के हुँदो रहेछ है. सो भेरी वेल, एकदमै राम्रो तरिकाले प्रोग्राम अर्गनाइज गर्नुभयो. लिडरसिप गरिरहनु हुने अर्जुन खत्री सर, उहाँलाई जोड ताली. रुपे सर एन्ड हाम्रो डाइनामिक लिडर है सर, तपाईँको नाम के अरे? ओके, रजन मगर सरको लागि जोड. र जति उपस्थित हुनुहुन्छ, सो केही एक्स्ट्रा चिज पाउँछु र के हुन्छ भनेर यहाँ आउनु भएको छ. म चाहन्छु आज गुड मर्निङ एक्स्ट्रा होस् र एक्स्ट्रा होस् र तपाईँले पनि फिल गर्नुहोस्, हुन्छ? सो वेल, आज अघि लगिन सबै तपाईँले ट्रेनिङ लिइसक्नु भएको छ. सो मलाई पनि एकदम मजा लाग्यो, मैले हेरिरहेको थिएँ, सुनिरहेको थिएँ. सो जीवनमा अगाडि बढ्नको लागि सिकाइ एकदमै इम्पोर्टेन्ट छ, है? र यहाँ धेरै फिल्डबाट आउनु भएको छ होला, धेरै आफ्नो ठाउँमा अलिअलि सक्सेस भइसकेको व्यक्ति पनि हुनुहुन्छ होला, मे बी, आई डोन्ट नो. तर यति चाहिँ के जानकारी दिन चाहन्छु भने, तपाईँ जुन ठाउँमा पनि तपाईँ फिल्डमा अगाडि हुनुहुन्छ, एक्सपर्ट हुनुहुन्छ भने, तपाईँ त्यहाँबाट तपाईँले त्यहाँ अलिक धर्मर देख्नुभयो क्या है? मेरो चाहिँ त्यहाँबाट करियर सेटअप पनि छैन, मतलब सेटअप हुन्छ कि हुँदैन, मतलब सेक्युरिटी छ कि छैन, मेरो त्यहाँ एउटा करियर बन्छ भन्दा तपाईँ डाउटमा हुनुहुन्थ्यो होला, तपाईँ कन्फ्युजन हुन्थ्यो होला, तर त्यहाँ तपाईँ सेटिस्फाई नभएर तपाईँ यहाँ आउनु भएको छ भने, दिस इज पर्फेक्ट प्लेटफर्म फर यु एन्ड अस. खबरको लागि भनेर मैले केही पिडिएफहरू बनाएको छु, सो मेरो एक्सपिरियन्सहरू मैले यहाँनिर लिएर आएको छु पक्केता भिजुलाइज गर्नको लागि. सो आजको यो डेढदेखि दुई घन्टाको सेसन हुन्छ, तयार हुनुहुन्छ? वेलकम टु वाइ सक्सेस सेमिनार. म बिरु मे चाहिँ तपाईँहरूको माझमा उपस्थित भइसकेको छु र यो डाइरेक्सन इन्डस्ट्री 2018 अक्टोबर 17 तारिकदेखि मैले स्टार्ट गरेँ. सो मेरो लाइफमा बहुत ठुलो अप्सनहरू थियो, मलाई धेरैवटा अप्सनहरू थियो, बहुत ठुलो च्यालेन्जेसहरू पनि थियो, बट मैले कहिले पनि च्यालेन्जमा फोकस गरेन, किनभने मलाई अगाडि बढ्नु थियो है, मलाई अगाडि बढ्नु थियो, मेरो ड्रिमलाई एचिभमेन्ट गर्नु थियो, र मलाई केही गर्नु थियो है, मलाई केही एक्स्ट्रा बन्नु थियो. सो म सानो हुँदै गर्दा अरे मलाई अझै पनि याद छ, कुकुरले ड्रागन बजेट हेर्नुभयो कहाँ मेका, प्लिज एकचोटि एनालाइज गर्नुहोस् ड्रागन बजेट कार्टुन. मेरो बुवाले विदेशबाट फुजिसु भनेर एउटा ल्यापटप ल्याइदिनु भएको थियो, त्यो ल्यापटपमा त्यो चक्का पनि हाल्नु मिल्थ्यो क्या है, मिन्स अहिले मेरो अहिले यो नोटमा त छैन, नहुँदो रहेछ, अलिक महँगो महँगो नहुँदो रहेछ है, कस्तोसम्म हुँदो रहेछ, बुवाले ल्याइदिनु भयो, अब महँगै थियो त्यो टाइमको. मैले यति धेरै फिल्म हेरेँ कि अनि त्यो हुन्छ नि त्यो ड्रागन बजेट पुरा चाहिँ शक्ति ट्याम्पो क्या है, पुरा उडेको कार्टुनको बहुत हेर्थेँ सानोमा. अरे सो मलाई पनि कता न कता के लाग्थ्यो भने, अरे मसँग नि क्या एक्स्ट्रा शक्ति छ कि क्या, बेलुका ट्राई पनि गर्थेँ कि यस्तो. सो मुभी हेर्नु पनि तपाईँलाई म आफू हिरो जस्तो लाग्छ पो, मलाई म त मै हिरो नि कि, भेरी गुड. यो चाहिँ के हो, फिल गर्ने थियो है, जोडा छ एकचोटि, मलाई पनि लाग्थ्यो. सो म पनि मसँग केही शक्ति छ क्या भाइ, सो त्यो लाग्थ्यो. अनि त्यो हुँदै गर्दाखेरि चाहिँ त्यो हेर्दै गर्दाखेरि चाहिँ बहुत लाग्ने क्या, मसँग एनर्जी शक्ति छ कि क्या हो, त्यस्तो है दैविक शक्ति छ कि क्या हो, तर भने त्यस्तो शक्ति नभए पनि आज हेर्नुहोस् त्योभन्दा अलग चिज रहेछ मसँग, त्यहाँ चाहिँ तपाईँको अगाडि छ एभ्रिथिङ इज क्लियर राइट. सो तपाईँले आफूलाई कसरी विश्वास गरिदिनुहुन्छ इट्स म्याटर. सो लाइफ इज टप राइट, टप टाइम नेभर लास्ट, मैले स्टार्ट गरेँ र आज जे पनि भन्छु म मनबाट भन्छु, तपाईँको लागि भन्छु. घरकै छोरा, अघि म्यामले पनि भन्दै हुनुहुन्थ्यो, सो कि त कान्छा छोरालाई कि त जेठा छोरालाई अलिक च्यालेन्जेस आउँदो रहेछ कि घरको है, कतिजना कान्छा छोरा हुन्छ, एकचोटि ह्यान्ड राइज गरिदिनु न, कान्छा एक्लो एक्लो अहिले कान्छा भने जेठा पनि एक्लो देख्ले है, भेरी गुड. जेठा छोरी चाहिँ कति हुन्छ जेठो, ओ जेठा के छ, ओके थ्याङ्क यू सो मच, जोडा लाग्यो. अब यो त केटाहरूको कुरा है, सरहरूको कुरा हो. म्याम कतिजना तपाईँ यस्तो हुनुहुन्छ जो चाहिँ सिङ्गल एक्लो छोरी हुनुहुन्छ एकचोटि आएको, भेरी गुड थ्याङ्क यू. कान्छी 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 कान्छी, ओके थ्याङ्क यू. कान्छी जेठीलाई चाहिँ त्यो एक्लो छोरीको अलिक कस्तो हुन्छ, जेठीलाई चाहिँ अलिक धेरै जिम्मेवारी हुन्छ, मान्छेको हुँदैन,
यो एक्ली छोरी र तपाईँको कान्छी छोरी कान्छा छोरा एक्लो छोरा चाहिँ अलिक मार्केट हुन्छ त्यस्तै थियो म पनि है मलाई जे चिज पनि चाहियो भने चाहियो चाहियो यति जित्थेँ सो म कस्तो थियो अरे घरमा के सिचुएसन छ मलाई मतलब हुँदैन थियो जस्तै स्कुलमा पढ्दाखेरि तपाईँले टुर होइन शैक्षिक भ्रमण लगिन्थ्यो सो वा विदेशमा हुन्थ्यो एउटा टाइममा मलाई एकदम चाहियो साह्रै भने जाने जाने को कोले सानोमा हुँदै गर्दा तपाईँले चाहिँ पुरा रुएर जता हिलो थियो त्यतै जाने जता हिलो त्यतै जाने कति बढी गर्ने म पनि त्यो हिलोमा जाने म त म पनि एउटा हो है म त तङ्गे हुने कि सो यसरी मेरो बाल्यकाल बित्दै गयो त्यस कारणले गर्दाखेरि सो एकदमै हुन्छ नि एउटा एक्लो छोरा भइसकेपछि अलिक गम्य हुने यो चाहियो त्यो चाहियो भन्दै हुर्किरहेको थिएँ बट म बढ्दै गइसकेपछि मेरो जिम्मेवारी बढ्दै गयो किनकि चारजना दिनको बिहे गर्दै जानु फाइनेन्सियल क्राइसिस आयो लाइक तपाईँको पनि सायद आउँदैछ होला अदरवाइज राइट सो मलाई एकदमै मलाई होइन मेरो बुवालाई बाबालाई अलिकति फाइनेन्सियल क्राइसिसहरू आएको थियो त्यस कारणले गर्दा सो लाइफमा टफ सिचुएसनहरू आइरहेको थियो च्यालेन्जिङ सिचुएसनहरू आइरहेको थियो स्पेसली फाइनेन्सियल घरमा नुन हुँदैन थियो है तेल हुँदैन थियो माग्नु जानु पर्थ्यो को कसले त्यसरी जानु हो छिमेकीलाई अलिकति दिनु न कस्तो लाज लाग्ने कि है त्यो माग्नु जतिको गाह्रो काम केही पनि होइन है अनि बाँकी जानु बाँकी दिन जानु पर्ने घर म त घरदेखि मै जाने फेरि घरको हो भाइ यस्तो लाज लाग्ने अलिकति यो एक पक्का बाँकी दिनु आमाले भन्नुभयो उहाँले भन्नुभयो कि तेल एक को कसले त्यसरी माग्नु भयो बाघ हो माइन्ड मेरो जिन्दगी पनि आयो यस्तो चिजहरू अनि तनावग्रस्त लाइफ स्टाइल थियो त्यतिखेर मैले चाहेको कुराहरू मेरो आमा बुवाले पुरा गरिदिनुहुन्थ्यो मैले दुई कक्षासम्म मैले बोर्डिङ स्कुल स्टडी गरेँ जब फ्यामिलीको फाइनेन्सियल कन्डिसन बुझेँ मलाई ऋण काटेर पढाउँदै हुनुहुन्छ अनि त्यसपछि मैले बोर्डिङ छोडेर मैले नेपाली स्कुल पढेँ आफै बुझेर सो लाइफमा टफ सिचुएसनहरू आइरहेको थियो राइट लाइफमा टफ सिचुएसन आइरहेको थियो अरे सो कि त यो टफ सिचुएसनसँग मैले जुझ्नु पर्ने थियो कि त मैले हार मान्नु पर्ने थियो है र म जहिले पनि मेरो प्रोग्राममा अथवा म जहिले पनि एउटा चिज भनिरहेको हुन्थेँ त्यो हो मेरो आमा र मेरो बाले कहिले हार मान्नु भएन बुझ्नेले म बुझ्नेलाई फेरि भन्छु म चारजना दिदीपछि म जन्मेको बुवाले हारै मान्नु म त्यहीँबाट इन्सपायर हुन्छु मेरो परिवारसँग मेरो आमा र बुवासँग मेरो बुवाले त हार मानेन होइन मान्नु भएन किन मान्ने सो अहिले पनि हार माने सिचुएसन आएन मेरो 11 र 12 अलिकति दाग लाएर पास गरेँ 11 तिनवटा विषयमा जान्ने त जान्ने नै हो तर 11 कलेज कहिले पनि मैले गएन म त गएँ पनि खालि भागेँ किनकि 10 कक्षामा पढिसकेपछि बुवाले टाक्कै किन्नु भयो सो आई ह्याभ मेनी लट्स अफ च्यालेन्जेस त्यो म अहिले मजाले भन्छु सो यसरी मेरो लाइफमा टप सिचुएसन एकपछि अर्को अर्को पछि अर्को आउँदै गयो र बट मैले यति राम्रो प्ल्याटफर्म पाउँछु भन्ने कुरा सोचेको थिइनँ जब पाएँ त्यसपछि लाइफमा टप सिचुएसन आउनुपर्छ टप टाइम आउनुपर्छ भनेको त मान्छे टप भन्छ राइट र त्यही टप मान्छेले टप सिचुएसन आउँदो फेस गर्छ द्याट्स वाइ जिग्रा चाहियो जिग्रा होइन त्यो ढल्के आगे जित्यो भने माउन्टेन ड्यू कोहीले खानु भयो खानु त भयो तर त्यो भिडियो हेरेर चाहिँ कोहीले हामी हेर्नु भयो हेरेर चाहिँ खानु भयो ओके सो त्यो एउटा के हो त अट्र्याक्सन है विज्ञापनले तपाईँ हामीलाई सेल्स टर्नओभर गरेर गयो हामीले किन्यौँ है उनीहरूले टर्नओभर गर्नको लागि मतलब विज्ञापन गराइदियो सो देख्यो मन पर्यो है सो मिन्स त्यस्तै तपाईँले सोच्नु पर्यो जे चाहिँ तपाईँलाई चाहिन्छ त्यो चाहिनको लागि त्यो पाउनको लागि तपाईँले टप सिचुएसनसँग फेस गर्नुपर्ने हुन्छ है र जब गर्नुहुन्छ भने त तपाईँ टप गर्नुहुन्छ र हरेक च्यालेन्जेसलाई तपाईँसँग दम चाहियो है फेस गर्नको लागि डर क्याबे जित्यो भने जस्तो कहाँ पाउँदैन होइन सो च्यालेन्जेसलाई टप सिचुएसनलाई फेस गर्नु भनेमा त तपाईँले राम्रो सिचुएसनलाई तपाईँले फिल गर्न सक्नुहुन्छ है सायद तपाईँलाई कतिवटा आइरहेको छ घर परिवारबाट टप सिचुएसन आइरहेको छ इभन तपाईँलाई सर्भाइभ गर्नलाई गाह्रो भइरहेको होला डर्नु भने भगवान्ले पनि अक्सर जसले ज्यादा समस्या फेस गर्न सक्छ उसैलाई ज्यादा समस्या दिनु राइट मैले हेर्दा तिनवटाको दाग लागेर एघारमा तैँले आफूले च्यालेन्ज मतलब
प्रुफ गरेर देखा भनेर फेल भयो नि त होइन. मैले फेरि पास गरेर देखा लागु पास गरेँ, टुवेल्भ पनि लागु, फेरि पनि फेरि पास गरेँ. सो तपाईँ रियल चाहिँ के हो त, टफ सिचुएसनलाई तपाईँले टफ तरिकाले च्यालेन्ज फेस गरेर तपाईँ टफ टप्पर भन्ने हो भने तपाईँले त्यो अनुसारले च्यालेन्जमा फेस गर्नुपर्छ र भगवान्ले पनि त्यो अनुसार तपाईँलाई दिनुहुन्छ राइट. र जति तपाईँले च्यालेन्जेस आउँछ, टफ सिचुएसन आउँछ, कहिले हिम्मत हार्न भएन. आर यु रेडी फर दैट? यस. के टफ सिचुएसनलाई तपाईँ फेस गर्न तयार हुनुहुन्छ? यस. ओके, सो जोड तपाईँलाई टप सिचुएसन तपाईँलाई मात्रै होइन सबैलाई आउँछ है. तर स्पेसली टप सिचुएसन कसले मात्रै फेस गर्न सक्छ, जसले जो टप बन्न चाहन्छ, टपमा पुग्न चाहन्छ राइट. हिमाल चढ्नु सजिलो छ कहिले हामीले सोच्यौँ, तर कसैले चढेको नि त छ नि है. सोच्नु पर्यो है. सो लाइफ इज सफरिङ, यो चाहिँ स्पेसली गौतम बुद्ध है. सो कतिजना अलिक यो बुद्धिज्म रिलिजनमा तपाईँहरू हुनुहुन्छ होइन, आई डोन्ट नो, बट स्पेसली तामाङ रिलिजनमा यो हुन्छ, मतलब तामाङ जति पनि कास्ट हुन्छ तपाईँहरूले स्पेसली मान्नुहुन्छ, अनि धेरै अरू कास्टले पनि मान्नुहुन्छ. एनिवेज यो लाइफ इज सफरिङ भनेर चाहिँ त्यहाँको फर्स्ट टिचिङ हो गौतम बुद्धले बुद्धिज्मको राइट. तपाईँलाई थाहा पनि छ वाट इज मिनिङ अफ लाइफ सफरिङ. लाइफ सफरिङ, लाइफ इज अ सफरिङ मिन्स जीवन कष्टमय छ राइट. जर्नी नै एउटा के हो त, दुःख तनाव स्टार्ट हुनु. जबसम्म तपाईँले यो संसारमा मतलब पेडमा तपाईँ हुनुहुन्थ्यो 9 महिनामा, त्यहाँ पनि च्यालेन्जेस थियो नि त है. जन्मिसकेपछि झन् च्यालेन्जेसहरू हामीले फेस गऱ्यौँ. पहिला हामीले रोयौँ है संसारमा निस्किनु बित्तिकै, अब जन्मिनु बित्तिकै हाम्रो जिन्दगीको कष्टमय जिन्दगी सुरुवात भयो. र हाम्रो जिन्दगीमा तपाईँले ज्यादा तपाईँ कुनै पनि चिज एचिभमेन्ट गर्नको लागि हाई एक्सपेक्टेसन राख्नुहुन्छ भने तपाईँले दुःख मतलब अनह्याप्पिनेस मतलब पाउनुहुन्छ भनेर छ है. सो त्यस कारणले गर्दा यो चिज तितो सत्यलाई हामीले अँगालिनुपर्छ. मतलब मृत्यु के हो, निश्चित छ नि त. हामी यो संसारमा आयौँ, एक दिन मर्छौँ, वी विल डाई वान डे फिक्स. त्यो कहिले हो थाहा छ, थाहा छ त कसलाई तपाईँलाई, म एक दिन मर्छु तर त्यो दिन कहिले हो थाहा छ कसलाई? अघि त सुसाइडै भन्नुभयो, म चाहिँ त्यो दिन मर्छु भन्नु होइन त राइट. बट एक्चुअली नेचुरली हामी डाइ हुनको लागि मतलब हाम्रो डेट हुनको लागि गर्नु हामीलाई थाहा नै छैन. दस भाइ लाभि सो जिन्दगी एउटा कष्टमय छ, टफ छ, यसलाई हामीले एक्सेप्ट गर्नुपर्छ. जब एक्सेप्ट गर्छौँ त्यसपछि मात्रै हामीले त्यो टफ टाइमलाई फाइट गर्न सक्छौँ. Yes? Yes. So everything in this world is temporary.